म चाहिँ सिमल तरुल किन्न लागेको यो बोजूलाई खन्नु है भनेको त आएर खन्नु थाल्नु भएछ अब खनेको ठाउँ भएर जानु पर्यो खन्नु थाल्नु भएको सुन्नु पर्यो नि फेरि ए यस्तो पो निकालिरहेको रहेछ ठुल्ठुलो छैन त 7 केजी निकाल्नु 7 किलो कत्रो निक्लिन्छ है म भिडियो बनाउँछु 4 खाने होला ह कहाँ जाँड खान्छ हौ जाँड खाने होला पो भन्छ त धेरै के अरे सिमल तरुलमा आएको त जाँड खाने होला भन्दै हुन्छ तपाईँ खानुहुन्छ ह कसले मलाई पनि ठुलो निकाल्नु न ऊ त्यहाँ छ होला है कसले माघे सङ्क्रान्तिमा लग्यो त धेर जरा त मिठो हुँदैन नि त जर्रो हुन्छ ए जरा क्या साह्रो हुन्छ साह्रो बाक्लो रोप्नु बाक्लो पातलो भएछ सिमल तरुलको बोट यस्तो यो घाँस कसलाई दिने घाँस आफूले जाऊ न ल मनोज आउँछु भन्दैछ मनोज आउँछु भन्दैछ क्या ठुल्ठुलै रहेछ ठिकैको अझै ठुल्ठुलो भए चाहिँ जरा हुँदैन जरखट्ट परेको कति बेच्नु भयो कति बेच्नु भयो होइन कति बेच्नु भयो कति 25 कसले लग्यो कसले लग्यो कसले लग्यो कसले लग्यो माघे सङ्क्रान्तिमा होला मलाई चाहिँ 50 मा दिनु न भनेको मान्नुहुन्न अरूकालाई 80 ले बेच्नु भएको अरे अनि 10 रुपैयाँ घटाइदिनु भयो मलाई 70 ले मज्जाले फलेछ यहाँ त मज्जाले फलेछ आफू चाहिँ खानुहुन्न तपाईँ फुलेको पनि पो रहेछ यो सिमल तरुलको फुल चाहिँ यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ फुल चाहिँ छिप्पिएर मज्जाले फलेछ ठुलो छ ठुलो हुँदैन काट्नु पर्छ बाक्लै फलेछ यहाँ चाहिँ कमलो माटोमै मजाले फल्दो रहेछ ओइ ल
काट्ने काठ हुँदैन भित्तामा काठ हुन्छ होला काठ यस्तो काठ छ त काठ साह्रो यो पनि जोखेर बेच्नै पर्यो यो दाउरै ए दाउरा छ यो दाउरा मुसिँदैन धेर किनेकोले वासिम बनाउनु लग्ने होला भन्दैछ फेदैसम्मको जोखेर बेच्नु हुने पर्यो यस्तो त खानै सकिँदैन यो यस्तो यो जरा दाउरा दाउरा ए हुँदैन दाँर जाँड खाने होइन यो खाने हो पठाउने तपाईँ ल अब त्यो आमाको यहाँ ठुलो हो कसले कसले बिनिता बिन्दा यस्तो गरेर आमाले आमाले ल्याएको तपाईँको के भन्यो ल अन्त काठमाडौँ आउँदा पुरै नसुहाएको आधै छाता आयो चाहिँ फुल पछि देखाएको तातो लाग्छ है आमा जिराएको थियो अनि बिहान अनि मैले भन्नु गएको पेल्छ म चाहिँ आमाले अनि कान्छालाई पेल्छ आमाको भएर भनेर अनि त्यहाँबाट भन्न आएको तिमी डाँडा यति गरेर यति गरेर दिएको गर्छ आमाले यति गरेर फेरि आएको चाहिँ गर्छ त्यस्तो भनेर है थाहा छ नि बोलेको बुझिनँ के भन्नुभयो पनि यति खनिसक्नुभयो म 7-8 केजी जति लैजाउँ भनेको त धेरै निक्लिन्छ कि क्या धेर निक्ल्यो भने लैजाऊ भन्छ होला यति भए हुन्छ भन्दै थियो अब अर्को वर्षको लागि चाहिँ यो रोप्ने हो जोख्ने ल्याउनु आफै छ त त्यहाँ बुहारीकोमा लिएर आउँछ त्यो बुहारीकोमा छ को बुहारी चेतनाको आमा ए हाम्रोमा पनि होला म बोलाउँछु है त मनोजलाई अब यो घाँस हुन्छ बाख्रालाई खाँदो रहेछ अनि यही डन्डी चाहिँ रोप्नु पर्दो रहेछ अर्को वर्ष चाहिँ आफ्नैमा फल्यो भने अर्को वर्ष किन्नु पर्दैन फल्दैन होला फल्नु चाहिँ राम्रो माटोमा चाहिँ फल्दो रहेछ यो नकाट्नु पर्थ्यो यो चाहिँ आधी काट्नु पर्थ्यो त्यही त आधी राख्नु पर्थ्यो नि त ल जोखौँ किलो पनि जोख्नु भन्छ अलिक नराम्रो चाहिँ नलाइदिए हुन्थ्यो
दिँदैन होला हो त्यस्तो त्यस्तो मात्रै लगा न टुपी टुपी हो त्यो राम भयो तेरो आमामा कति पनि गएन त 1.5 केजी त कति पनि नजाने रहेछ यत्रो उठाउँदा त धेर पो हुने रहेछ त यस्तो जरा जरा छ हो त्यही छ 3 केजी भयो 3 केजी ये खाली नहीं साढ़े 5 ये 4.5 ये ले 6 भयो लगिदिउँ न यत्रो खानु यो फेद चाहिँ साह्रै धेर काटेर क्या 7.5 8 9 केजी 9 अनि यत्रो कहाँ लानु मैले 7 केजी भनेको धेर आफै अन्दाज गर्नु पर्दैन धेर धैर खने भनेर यो भयो अब राम्रो छैन यो राम्रो छैन काठ जस्तो छ अनि 9 केजी भयो 9 त्यो 7 किलो जो खन्नु लाग्यो त धेर पो भएछ ए 9 केजी लिए यस्तो ठुल्ठुलो डन्डी भएको लगेर रोप्नु पर्यो आगोमा चाहिँ म आफै फलाउनु पर्यो खतरा गरी म आफै फलाउँछु भन्दै यहाँनिर लिँदैछु यो लगेर अब गाड दिनुपर्ने रहेछ अनि यसलाई फेरि ठाडो ठाडो गरेर रोप्नुपर्छ अरे सेम मिलाएर हो त्यो कुदा कता ल यति यो डन्डी पनि लाने परे अनि यो चाहिँ 9 केजी रेडी भयो अब म यो लिएर जान्छु मैले यसलाई चाहिँ हल्का धुएँ अब यसलाई अझै धुनुपर्छ अब यसलाई पहिला यसलाई तास्ने अनि त्यसपछि फेरि धुने अब यसको उकाउनु पर्यो बोक्रा फालेपछि त थोर हुन्छ है क्या यति अलिअलि माटो पनि हुन्छ होला यो बिग्रेको थियो यो पनि पो लगाइदिएछ फालिदिनु पर्ने थियो देख्दै देखिन बुवाले पनि जोख्नु त भएको हेरिनँ म चाहिँ यस्तो किन निकालेको भने सुँगुरले खान्छ भन्नुहुँदै थियो त भरे त लाई पो दिएको रहेछ जोखेर अब यसलाई चाहिँ धुन लानु पर्यो धारामा धारा
सफा गरिसकेँ अब लगेर यसलाई उसिन्नुपर्छ अब उसिन्नुलाई यहाँनिर चढाइयो